आज हाम्रो जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको चाहिँ बैठक बस्यो र यसो हामीले मुख्य रूपमा दुई तीनटा कुराहरू थिए। एउटा त हाम्रो यो संगठनलाई सुदृढ गर्ने र जनपरिचालन गर्नको निम्ति एउटा अभियान चलाउने भन्ने हाम्रो थियो। त्यसको निम्ति कार्ययोजना बनाउनको निम्ति एउटा हाम्रो सात सदस्यीय कार्यदल बनेको छ मृगेन्द्र सिंह यादवजीको नेतृत्वमा। एउटा पनि केजना हाम्रो यही थियो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। अब अर्को चाहिँ निर्वाचन आयोगले हाम्रो पार्टीभित्र भएका केही बहस विवादको सम्बन्धमा हल गर्नलाई हामीले जुन विषय उठाएका थियौँ त्यसलाई कानुनको चाहिँ अर्कै प्रावधान अन्तर्गत आउँदा उपयुक्त हुन्छ भन्ने ढाँचामा सुझाव सल्लाह आएको हुनाले हामीले फेरि निर्वाचन आयोगमा हाम्रो पार्टीमा केही व्यक्तिहरूले जुन विवाद सिर्जना गरेका छन् त्यसको निरूपणको निम्ति पार्टीको आधिकारिकताको टुङ्गो लगाउनलाई निर्वाचन आयोगमा फेरि प्रस्तुत हुने भन्ने हामी निर्णय गरेका छौँ। किनकि हाम्रो पार्टीको स्पष्ट बहुमत अहिले पनि हामीसँग छ। कार्य दिशा र योजनाको हिसाबले पनि प्रतिगमनको विरुद्धमा दृढतापूर्वक उभिने जुन जनता समाजवादी पार्टीको ध्येय हो त्यो पनि हामीसँग नै छ। त्यसैले त्यो विषयमा पनि हामीले निर्णय हामीले गरेका छौँ। र तेस्रो विषय चाहिँ जुन अहिले यो बाढी पहिरोले ठुलो वितण्डा मचाएर नोक्सान पुर्याएको छ त्यसको निम्ति अलि दीर्घकालीन ढङ्गले बाढी पहिरो डुबानका समस्यालाई एकरी ढङ्गले बुझ्नको निम्ति तत्काल राहत उद्धार का काममा तीव्रता दिने हाम्रो पार्टीका सबै सदस्यलाई निर्देशित गर्ने र राज्यले त्यस सम्बन्धी एउटा दीर्घकालीन योजनाहरू बनाओस्। खास गरी तराई मधेसमा फेरि सिटे जुन डुबान हुन्छ त्यसको निम्ति भारतसँग कुराकानीहरू गरेर सीमावर्ती क्षेत्रका डुबानबारे समस्या हल गर्न पहल गरोस् भन्ने एउटा हामीले निर्णय गरेका छौँ। र अर्को चाहिँ यो ढुङ्गा बाटो गिट्टी बालुवाको निकासी गर्ने जुन निर्णय गरेको छ त्यो सरासर गलत छ पर्यावरणीय हिसाबले पनि र हाम्रो राष्ट्रिय हितको हिसाबले पनि। त्यसरी त्यसको विरुद्धमा चाहिँ अभियान चलाउने भन्ने पनि हाम्रो निर्णय भएको छ। मुख्य हाम्रो यिनै विषय हो। अब हामी पहिले त त्यो एउटा हेरफेर पदाधिकारीहरूको हेरफेर भन्ने विषय जुन राजनीतिक दल सम्बन्धी ऐनको 51 धारा छ त्यस अन्तर्गत नै हामी गएका थियौँ। त्यो चाहिँ अब अलिकति कानुनी कुराको अपव्याख्या गरे त निर्वाचन आयोगले दुवै उस्तै उस्तै हुनु भन्यो जबकि हामीसँग प्रष्ट हामीसँग बहुमत थियो। बहुमतले गरेको निर्णय नै आधिकारिक हुनु पर्ने ठाउँमा उहाँहरूले त्यसलाई त्यो ढङ्गले ग्रहण गर्नु भएन। त्यसो भएको हुनाले अब हामी चाहिँ धारा 43-44 अनुसार चाहिँ फेरि हामी जाँदैछौँ। त्यो भनेको चाहिँ पार्टीको आधिकारिकताको चाहिँ टुङ्गो लगाउने विषय हो। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। किनकि हामीसँग बहुमत छ त्यसले स्वतः नै पार्टीको नाम चिन्ह लोगो लगायतको आधिकारिकता स्वतः हामीले पाउनुपर्ने। तर उहाँहरू अल्पमत पक्षलाई पनि उहाँहरूले चाहिँ हाम्रो पार्टीको नाम लोगोको प्रयोग गरिराख्नु भएको छ त्यो त अवैधानिक हो र दुरुपयोग हो। त्यसले त्यही धारा अन्तर्गत हामी निर्वाचन आयोगमा हामी जाँदैछौँ। होइन होइन त्यो त्यसो भए त टुङ्गो लगाउनु पऱ्यो नि त हामी अब त्यो आधिकारिकताको टुङ्गो लगाऊ भन्ने हामी गएका छौँ। जब दुईवटा अध्यक्षले नै दिनुपर्छ भन्ने लेखा छ यहाँ हाम्रो विधानमा त्यो उनीहरूको व्याख्या हो। हाम्रो पार्टीको विधानमा कहीँ पनि त्यस्तो भनेको छैन। दुईवटा अध्यक्ष भएको सही हो तर दुइटै अध्यक्षले नै हस्ताक्षर गरेको मात्रै मान्य हुन्छ भनेर हाम्रो विधानमा कहीँ पनि लेखा छैन। जो त्यो जेसुको तैपनि अब वैधानिकताको प्रश्न त उठ्यो भने उसले टुङ्गो लगाउनु पऱ्यो नि त। बहुमत सदस्य कार्यकारिणी सदस्य भएको पार्टी वैधानिक हो कि अत्यन्त निम्न अल्पसङ्ख्यक भएको पक्ष चाहिँ वैधानिक हो भन्ने कुरा चाहिँ संविधानको धारा 44 टेकेर उसले निर्णय गर्नुपर्छ। स्पष्ट लेखिएको छ जोसँग बहुमत छ त्यही आधिकारिक हुन्छ भनेर धारा 44 प्रष्ट लेखाएको छ। हामी त्यही हुन्छ हामी जाँदैछौँ। आयो कहिले जाने हो? अब हामीले अब अलिकति कानुनी भाषाहरू मिलाएर हामी छिटै एक दिनभित्रै हामी जान्छौँ। सर्वोच्च अदालतमा पनि जाने भन्ने विषय प्रवेश गर्यो आजको बैठक? होइन होइन, हामी पहिले निर्वाचन आयोगमै हामी जान्छौँ। त्यहीँबाट चाहिँ निरूपण हुन्छ भने हामीलाई हामी पूर्ण विश्वास छ हामीलाई
अब त्यो जालझेलै गर्ने हो, सेटिङमै चल्ने हो भने दुर्भाग्यपूर्ण हुन्छ। संवैधानिक अङ्गहरू त्यस्तो नहोस्, निर्वाचन आयोग जस्तो स्वतन्त्र निष्पक्ष हुनुपर्ने निकाय, त्यो नै एउटा विवादमा पर्यो भने हामी ढिलो छिटो त निर्वाचन जानुपर्छ। निर्वाचन आयोगको तटस्थता निष्पक्षता माथि विवाद हुनु भनेको लोकतन्त्रको निम्ति ठुलो खतराको विषय हो। त्यसै भएको हुनाले पनि निर्वाचन आयोगले त्यसो नगरोस् भन्ने हाम्रो आग्रह। सङ्गठन सुदृढीकरण र जनपरिचालन अभियानको निम्ति हाम्रा नेताहरूको चाहिँ कार्यकारिणी समिति, केन्द्रीय समिति, जनवर्गीय सङ्गठन यिनीहरूलाई चाहिँ परिविन्यास गर्नु पऱ्यो नि त। त्यसो भएको हुनाले त्यसको निम्ति नै गृह कार्य गरेर अर्को बैठकमा त्यसले प्रस्तुत गर्छ, एक हप्ताभित्र प्रस्तुत गर्छ। अहिले 7 जनाको हाम्रो भनेको छ, त्यसमा मृगेन्द्र सिंह यादव संयोजक हुनुहुन्छ, त्यसमा त्यसपछि हिसलायमी रेणु यादव, रामसाय प्रसाद यादव, गङ्गानारायण श्रेष्ठ र अर्को एकजना साथी इस्तियाक राई सहितको चाहिँ हाम्रो टिम भएको छ। We'll be right back.